आदरणीय दर्शकवृन्द नमस्कार कार्यक्रम द सेकेन्ड पेजको अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ जिन्दगीमा सङ्घर्ष गरेका अनि हाम्रो भाषामा सफलता प्राप्त गरेका आफ्नो खास परिचय बनाएका व्यक्तिहरूसँग हामी यो कार्यक्रममा संवाद गर्ने गर्छौँ कर कुराकानी गर्ने गर्छौँ अर्थात् कर ती व्यक्तिहरूको जीवनका पानाहरू पल्टाउने गर्छौँ हरेक व्यक्तिको जिन्दगीको आफ्नै कथा हुन्छ फरक कथा हुन्छ फरक यति हुन्छ कि ती कथाहरूमध्ये कसैका सुखद कथा धेरै हुन्छन् कसैका दुःखद कथा धेरै हुन्छन् अर्थात् उकाली ओह्राली सबैको हुन्छ कसैको उकाली धेरै हुन्छ कसैको ओह्राली धेरै हुन्छ ती पानाहरू पल्टाएपछि ती सङ्घर्षका उकाली ओह्रालीका कथाहरू बल्ल बुझिन्छ हो हामी यो कार्यक्रममा तिनै उकाली ओह्रालीका कुरा गर्ने गर्छौँ तिनै पाना पल्टाउने गर्छौँ जुन पाना यसअघि पल्टिएका हुँदैनन् आज हामीसँग नेपालको समाजसेवा र साहित्यको क्षेत्रमा एकजना उदाहरणीय व्यक्ति हुनुहुन्छ अर्थात् उहाँसँग गरिएको कुराकानी हामी प्रस्तुत गर्दैछौँ भद्राकुमारी घले यो नाम सुन्ने बित्तिकै समाजसेवी महिलाको एउटा चित्र हाम्रो नजरमा आउँछ फेरि उहाँले पुस्तकहरू पनि थुप्रै लेख्नुभएको छ करिब तिन भन्दा बढी पुस्तक लेखिसक्नु भएको छ हो तिनै समाजसेवी एवं साहित्यकार भद्राकुमारी घलेसँग हामीले उहाँकै निवासमा गएर कुराकानी गरेका छौँ उहाँको निवासमा बसेर हामीले गरेका तिनै कुराकानी आज प्रस्तुत गर्दैछौँ आउनुहोस् त्यो कुराकानी हेरौँ यहाँलाई स्वागत छ आमा कार्यक्रममा ल नमस्कार धन्यवाद सबैलाई तिरानब्बे वर्ष हुनुभयो है तिरानब्बे भए दिन के गरेर बिताउनुहुन्छ हिजो आज के छ बताइदिनु अलिकति बिहान कति बजी बेलुका कति बजी सुत्नुहुन्छ के खानुहुन्छ बेलुका चार बजे बन्द हुन्छु कोठामा चारै बजे चारै बजे अनि फेरि त्यसपछि बाटो भगवान्को नाम लिँदा लिँदै कुन कति बेला सुत्छु केही थाहा छैन आज म एघार बजे जागेको राति एघार बजे हजुर राति रा? रा एघार बजेदेखि जाग्दा पनि दुईवटा कपी चाहिँ लेख्नलाई अझै बाँकी रह्यो ए सबभन्दा पहिले भजन लेख्छु त्यहाँबाट कविता लेख्छु त्यहाँबाट आफ्नो सम्बन्धमा निबन्ध लेख्छु त्यहाँबाट देश सम्बन्धमा निबन्ध लेख्छु त्यहाँबाट अन्तर्राष्ट्रिय निबन्ध लेख्छु मेरी अना अनामिका नानीले दिएको पाँच हजार पैसाले सातवटा नोटबुक किनेर ल्याएँ अनामिका भनेर म चिन्दिनँ भेट भएको टिचिङमा टिचिङमा म औषधि गर्न गएको यसो मुसुक्का हाँसिन मङ्गोल फेस्की साह्रै राम्री नानी ए उसको नाम के हो को कस्तो केही था थाहा छैन आएर पाँच हजार हातमा कोचारेर कहाँ गाई भयो नि अनि उनले दिएको पैसाले चाहिँ र मैले अहिले चिनेको जति आइ मान्छेको जीवनी mm. एक एक पेजमा ए eh. एक एक पेज अनि एक एक पन्नामा लेख्छु mm. लेख्दैछु चिनेको लोक्ने मान्छे जतिको एक एक पेजमा अनामिका पन, को पनि एक नम्बर एक नम्बर दुई नम्बर तिन भनेर यसरी जे आउँछ रोजाना लेख्ने अनि ए... मलाई टाइम कम हुँदैन कम हुन्छ नि बेलुका चार बजेदेखिको कोठामा बसेको बिहान नौ बजे खाना खाएर मात्रै अनि यो वार्तलीमा निस्किन्छु ए भन्छ राति एघार बजीतिर बिज्यो जति बजी बिन्छ लेख्न थाल्ने लेख्न थाल्ने था ए बिहान नौ बजे त लेख्ने अनि जति लेख्नु सक्यो अहिले दुईवटा कपी अझ भर्न बाँकी छ ए त्रियानब्बेवटा किताब लेखिसक्नु भयो नि त दुई सय तिरानब्बे किताबले बयानब्बे होलाउँदैछन् बयान अब हो मलाई सधैँ इच्छा छ एक सय लोक्ने मान्छे एक सय आएम मान्छे एक से दुई सय एक किताब एकैचोटि विमोचन गराउने एकैचोटि एक सय आएम मान्छे एक सय लोक्ने मान्छे त्यो कति तयार भयो मेरो किताब चाहिँ तयार भइसकेको छ ए अब यो किताब एक सय एकाउन्नवटा किताब छपाउँदा तिस लाख खर्च भएको एकैचोटि विमोचन गर्नुभयोद्वारा अब अलिकति पहिलाको कुरा गरौँ बाल्यकालकै कुरा जन्मिनु भयो काठमाडौँमा पछि लिएर गए ओखलढुङ्गा होइन दुई वर्षमा होइन अनि त्यसपछि सिन्धुली पनि आउनुभयो पछि पछि गान्धी आश्रममा पढ्न भारत पनि जानुभयो है कसरी ओखलढुङ्गा पुग्नुभयो त्यहाँ के कोही आफू मेरा बाबु जन्मेका थलो त्यहाँ ए जराटार अम्बोटे घले गाउँ ठ्याक्क त्यो ओखलढुङ्गा जानुभन्दा एक दिनको बाटो यतै पर्छ घले गाउँ यत्रो सानो पाँच दसवटा घलेहरूको गाउँ घले गाउँ र त्यो घले गाउँमा म तेह्र चौध वर्ष बसेँ बाबु ए हजुर त्यसपछिबाट नि आमा कहाँ आएँ मेरा, रह, आ, बाँ बाँ मेरा आमा र बा बाहे गरेर सात वर्ष मात्रै सात बसे ए अनिखेरि सात वर्ष बस्दाखेरि हामी तिन बहिनी छोरी एक भाइ छोरा पाका भाइ एक वर्षको हुँदाखेरि बास्वर्गवास भएको मेरा आमा तेइस वर्षको हुनुहुन्थ्यो अरे बा स्वर्गवास हुँदा त्यसपछि बल्ल उहाँले सङ्घर्ष गर्न थाल्नु अनि त्यसपछि सङ्घर्ष गरेर त्यो दस मुरी धानमा ठेक्का नलाग्ने थलोमा दुई सय मुरी झरबाङ hmm. ती बसेर त्यो पानी लगा लगाउने खेतमा तर त्यसै नबस्ने या त बत्ती काटेर या त सिन्का चिरेर बस्ने मेरो मेरा hmm. त्यति पौरखी अनि hmm. काठमाडौँमा बस्नुभएको तरकारी रोप्नु जानेको त्यहाँ कोस टाढोबाट पानी ल्याएर त्यो डाँडैभरि तरकारी अनि त्यो पिउठाने मुला यत्रो यत्रो अघि यत्र यत्र काउली अनि नयाँ मुखिनीको तरकारी बारी मेरो आमाको नामै नयाँ मुखी नयाँ मुखिनी नयाँ नयाँ नया मुखिनी मुखिनी दिदी मुखिनी आमा नाम मेरा त्यो त्यो तेइस वर्षको उमेरमा त्यसरी छुटिएपछि त्यसरी बुवा पनि बित्नु भएपछि अर्को बिहा गर्नु भएन उहाँले मेरो आमाले हजुर हामी तिन चारवटा पा पाँच हो तिन बहिनी छोरी एक भाइ छोरा पाँच हो कसरी बिहा गर्ने है र फेरि मान सम्मान यति पाएँ इज्जतारकी छोरी थिइन् Hmm. त्यो यसो उसो गरेर त्यो बेलामा पनि दिने चलन थियो पनि ताकत भएपछि क्षमता भएपछि कसैको ताकत त्यहाँ थिँदै थिएन मेरो आमाको सामने उठ्नु मेरा आमा त कस्तो थियो भने बाबु मुखीले साहब रुद्री लाउनु पऱ्यो भनेपछि रुद्रीको त्यो खुद्रा पैसा चाहिने पैसादेखिको सबै तयार गरेर राखिदिएको ए <laughs> त्यस्तो घरमा बिहा गर्नु पऱ्यो भने कहीँ जानु पर्दैन थियो त्यहीँ घर नि, निकाल्ने अनि भागवत लाउनु पऱ्यो भनेपछि भागवतको सबै सामान तयार घिउ तेलदेखिको मर मसलादेखिको लिएर पूजाको सामान कपडा लत्ता दानको सामान सबैलाई सहयोग सबै त जसलाई जे चाहिन्छ चा। पटुका एउटा त यति खेताला सोलो एउटा त यति खेताला फरिया एउटा त यति खेताला खेता एक किलो तेल त यति खेताला Hmm. त्यस्ता सबै त्यही भएर आमाले त्यो बुझ्नु भएको भएर पनि यहाँले पढ्ने अवसर पाउनुभयो नि त होइन मैले आमाको खर्चले पढिन भएको होइन पढ्न दिनु नै ठुलो कुरा थियो नि बेला दुई वर्षमा मलाई मेरो आमाले त्यागेको अघि त्यहाँबाट आएर तिन दुई हजार सालमा आएँ दुई तिन वर्षमा यहाँ कन्या पाठशाला खुल्यो अनि mm -hmm. पा पाँचजना भरिया लगाएर आएँ यहाँ पढ्नलाई ए अनि तिन क्लासमा भर्ना भएँ दरबारा हाई स्कुलमा पठाइदिनु भयो अँ नपठाए त के ढिङ बजाइहाल्थेँ उयो आमाकी छोरी त हुने म अनि पाँचजना भरिया लगाएर आएँ आएपछि मेरा लोकबहादुर जर साहब राजा महेन्द्रका एडिसी अनि उनका आमा मेरा ठुली आमा मेरो आमाको दिदी यो छोराले पढेर केही गरेन छोरी नाथीले पढेर मेरो बहिनीलाई यत्रो खर्च लाउने भनेर मलाई गाली गर्ने ए <laughs> अनि तिन क्लास पास गरेर चारमा पद, पद्म शमशेरले दरबार दियो <laughs> पद्म अनि पद्म कन्या भयो त्यो स्कुलको <laughs> नाम <laughs> पद्म कन्यामा आएपछि पाँच वर्षमा म्याट्रिक भन्ने त्यही सूचना आयो <laughs> त्यही लेखेर लगेर बाजेलाई देखाए त नेपाल सरकारले छात्रवृत्ति दिने रहेछ म त जाने यसैमा भन त्यसैमा हि गएँ बाबु पाँच वर्षको लागि अब उहिलेका कुरा के गर्ने बाबु तपाईँहरूलाई त पत्याउँछ फु त एक रुपियाँ फ्याँकेपछि दसपाती धानका चामल खाकी बुढी हुँ म है दस पाती धान आउँथेँ एक रुपियाँमा अन्त फु त एक पैसा फ्याँकेपछि एउटा अन्डा फुत त एक रुपियाँ फ्याँकेपछि एउटा भाले पाँच रुपियाँमा एउटा खसी खसी छ पैसा मानाको त्यो फुले मानाले घिउ खान पाइन्थ्यो भने अब त्यो युगको कुरा गरेर साध्य हुन्छ हजुरको आमा पनि त प्रधान पाँचपल्ट हुनुभयो होइन पाँचपल्ट पुरा पञ्चायती व्यवस्था पनि मेरा आमा प्रधान पञ्च मेरा दिदी प्रधान पञ्च मेरा आमा प्रधान पञ्च हुँदाखेरि केही पनि भएन केही पनि भएन ल अब केही गरौँ भनेर पैँतालिसैजना गासो छ महिला ऊ प्रधान पञ्च महिला प्रधान पञ्च महिला नौवटाको वार्ड अध्यक्ष महिला अब उहिलेका कुरा के गर्ने बाबु ककसको सिंह लामो चल् आइज मसँग लड भनेको सबैलाई लडाएर मैले पो जिते <laughs> सालको कुरा हो uh, त्रिचालिस सालमा छत्तिस साल पछि वर्गीय सङ्गठन त हरायो अनिखेरि uh. त प्रतिनिधि सिधुलीको प्रतिनिधि भएर चुनाव लडेको त मैले जिते पाँच वर्ष काम गरेँ प्रत्येक दनवर गाउँमा पक्का इन्डाल ए यसो काठको यसो गरेर झरेर त्यही हिलो झर्ने त्यही हिलो खान्थ्यो दनवारहरूले सबै दनवार गाउँमा mm. पक्का इनार नागी चालिसेमा पक्का डाँडाइभरि खाने पानी दुम्जामा तल महादेव डा मन्दिरमा बास बसेर माथि गएको अलिक तिर्खा लाग्यो mm. ए नानी पानी खाँदैन चुनाउ लड्ड नाकी हो नि चुनाउ लल चुनाउ जित अनि पानी ल्याएर धारोझार अनि खा पानी त्यसो भयो भने त्यहाँको बाहुनीले अनि म माननीय हुँदाखेरि मैले मा दुम्जामा पानी झार्नु परेन दुम्जामा अहिले पानी झारेको मैले त्यो एक फेर एउटा पहाडी माननीय भएको थियो सिन्धुली बाटो त्यसको खाङसाङ भन्ज्याङमा पानी झार्ने म रत्नावतीको डाँडैभरि पानी झार्ने म बाबु भने जहाँ त बाटो यो सिन्धुलीमा पहिले बाटो थिएन mm. मैले पुऱ्याएको जहाँ तै बाटो पुग्नुपर्छ भनेर अब नवराज सुबेडीको मामा हुनुहुन्थ्यो उसको देउराली टारमा मामाले पो ला स्कुल लागि जानु खोजाएर छ हाम्रो बेलघारीका भाइले भने मलाई चाहिएको छ हाई स्कुल भने लैजान हिरालाल विश्वकर्मालाई भनेर लदेऊ भने भने त्यस सबै त्यस्तै हो त्यो आमा किताब लेख्न कविता लेख्न चाहिँ हजुरले कहिलेदेखि थाल्नुभयो बच्चीदेखि हो कि ठुलो भएपछि कि बाबु म गान्धी आश्रममा गएँ नि तब तक मैले कविता भनेको के हो थाहा छैन कथा भनेको के हो थाहा छैन तर रामायण आभार चाहिँ पढ्थेँ म सबै गाउँका बुढीहरूले कसैले घिउ चिउरा कसैले केरा चिउरा कसैले दुध चिउरा दिएर सोसतानीको व्रतको बेलामा त मेरो भाउ बढ्थ्यो गाउँमा पढ्दिनँ म बा करिब सा नौ दस वर्षको उम्रोमा म बुद्धिचान दुर्गा कवच पढ्थेँ मेरो मावलीमा मेरो सग् मामासँग मेरो फुबुको बिहा भएको हुनाले hmm. सात गाउँका मुखिया मेरो बाजे धुरुन्धर पण्डित अनि अनिखेरि म त्यही माओला फुपूसँग गएको बेलामा पढेर आएको दुर्गा कवच महाभारत सबै ती नै पढ्न सिकेँ पात गाँच्न ती सिक्या बत्ती काट्न ती सिक्या मैले अनि त्यो कविता लेख्ने कुरा चाहिँ कविता लेख्ने चाहिँ र जब गान्धी आश्रम गएँ सारा प्रान्त प्रान्तबाट आएकोले तयार गर्दोरहेछ सांस्कृतिक प्रोग्रामहरू अनिखेरि नेपालीले के गर्ने नेपालीले के गर्ने भने हिन्दीमा अनिखेरि hmm. त ओहो लो नेपालीले पनि गर्नु पर्दो रहेछ मैले पनि गीत लेख्न थालेँ अनि दोहोरी नृत्य ग्रुप नृत्य सिङ्गल नृत्य कुरा नगर्नुहोस् म त हामी नेपाली त फर्स्ट भयो भएका फर्स्ट हुनुभयो फर्स्ट भयो त्यो कार्यक्रम त्यो बेलामा लेखेँ गीत कविता के याद छ अहिले किन नबुनु मदल बजो कहाँ कान्छ दै त्यही आफू नै देशमा गम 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 हो गम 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 गय गम हो गम घम गम त्यो बेला पनि हिन्दी आउँथ्यो हजुरलाई म दुई वर्ष मेरा माइलाबा बर्माका लाउरे ए दुई वर्ष वहाँ गोरखपुरमा बसेका अनि uh -huh. त्यही गोरखपुरमा बसेको बेलामा गान्धीको दर्शन पनि पाएको भए मैले yeah. गान्धीजीको भाषण सुन्नलाई लिएर गएँ स्कुलबाट uh -huh. अलिकति म बाठी थिएँ uh -huh. बच्चामा भरमाली मैजु पल्लो कोठामा बस्ने ओल्लो कोठामा म बस्थेँ अनि बर्माली मैजुको यसो हेर्थेँ कसैलाई चाहिँ अहिले मैज्यू म बढालिदिन्छु भन्थेँ बढालिदिन्थेँ उनीहरूले भाँडा माज्यो भने म भाँडा माजिदिन्थेँ उनले लुगा धेर चाहिँ दुई दिन अनि मलाई स्वेटर बुन्नु मजा बुन्नु झुला बुन्नु सबै सिकाएको तिनीले नै ए त्यही बेला हिन्दी पनि सिक्नु सिक्नुभयो हिन्दी त सिक्ने भइहाल्यो दुई दुई वर्ष बस्दा त्यहाँ पढ्दाखेरि हिन्दी नसिक्ने भने त दार्जिलिङको हेडमिस्ट थियो पल्टन बजारमा आर्मीको स्कुलमा पढ्थेँ ती सब सबै मास्टर निको भाँडा धोइदिने माझिदिने सबै त्यो नानीलाई नर्सिङ उस शिशु शिशुस्याहारमा पुऱ्याउने दिउँसो खाजा खाने बेलामा लिएर आउँथेँ नानी लिएर आउँथेँ टन्न मलाई पनि खाजा खान दिन्थ्यो बाबु रमाइलो पो रहेछ तस्नुभयो पाँच वर्ष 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 के खास के पर्नु लुगा बुन्नु सिक्ने सबैतिर अर्थ पनि सिकाउँथे बिहा <laughs> किन <नु> नगर्नु भएको <laughs> ए क्या जाने बन्दर अदरकका स्वाद कहिले खोर्सानी खायो बाबु खोर्सानीको साथ थाहा पाउनु बिहा क्या हो कुन बेलामा गर्नुपर्छ कहिले गर्नुपर्छ मैले थाहै पाइनँ बाबु <laughs> जमानीमा यसो साथीहरूले आफन्तले त्यो बनारस त सबभन्दा ज्यादा खराब ठाउँ हो कि केटीले केटालाई चलाउने केटाले केटीलाई चलाउने त्यस्तो ठाउँ त्यो ठाउँमा त भद्रा दिदी आयो भनेपछि प्रिन्सिपलको नि भद्रा दिदी रजिस्ट्रारको नि भद्रा दिदी सबैको भद्रा दिदी त्यहाँ त किनभने त्यो गान्धी आश्रममा पढेको विनितालाई मान्यता दिएन <laughs> त्यहाँ गएर गान्धी दर्शनको सेमिनार चलाएर छ मलाई भाषण गर्न दिनु पऱ्यो भनेपछि ठोके भाषण <laughs> यी गान्धी दर्शनवादीहरू हामी जस्तो नौजवानको जिन्दगीसँग खेल्छ यसको विनिता पास पाँच वर्ष गुमाएर विनिता पास गरेको त्यसलाई अहिले कसैले मान्यता दिँदैन हामीले उच्च शिक्षा गर्नु पा छैन भनेको त भोलिपल्ट लगेर काशी विद्यापीठमा आइएम भर्ना गरिदियो अनिखेरि <laughs> <ये। laughs> त्यहाँपछि त सबै त्यो गान्धी आश्रममा पढ्ने आए त्यहाँ सबै कि भद्रा दिदी ए अँ सबै प्यारो अनि त्यहाँ पछि त प्रिन्सिपलको भद्रा दिदी जहाँ जाँदा पनि महिलाहरूको लिडर मैले गर्ने त्यो सांस्कृतिक प्रोग्राम सोग्राम बाबु त्यसमा त म च्याम्पियन थिएँ कति वर्षको हुनुहुन्थ्यो कति वर्ष जति त्यहाँ म त्यो बेलामा अब दुई हजार अठार सालमा आएर तिस वर्षको भए पञ्चायती व्यवस्थामा तिस वर्षको उमेरमा प्रवेश गरेको त्यस्तै तिसभन्दा अगाडिको पच्चिस छब्बिस सत्ता अठाइस वर्षको थिएँ होला त्यहाँ चाहिँ बिहे गर्ने प्रस्ताव कसैले गरेन कि डराउँथे केटाहरू भाग्ने भद्र दिदी आयो भद्र दिदी आयो भनेपछि भाग्ने क्लासमा हल्ला गरिरहेछ भने भद्र दिदी आयो भने चुप एट केटीहरूतिर यसो ठाडा आँखाले नि हेर्दैन थियो अनि काशीमा काशी विद्यापीठमा कति पढ्नु दुई वर्ष पढ्नु हो चार वर्ष दुई वर्षमा शास्त्री पास हुन्छ शास्त्री पास गर्नु अन्तरिम दुई वर्ष शास्त्री दुई वर्ष

नौ दस सालमा त्यहाँ नर्स पढ्नु गएको अनि एघार बाह्र तेह्र साल एघार सालदेखिको एघार बाह्र तेह्र साल तिन वर्ष जनकपुरमा नर्स भएर बसेँ हजुर म नर्स नर्स काम गरेर नर्स मात्रै हुँदिन थिएँ सामाजिक काम सबै गर्थेँ स्कुल छ विद्यार्थी छैन ए सबै जे बाका विद्यार्थी बटुलेर ल्याएर पढाउँथेँ त्यो रङ्गनाथजी भन्ने बडा पनि थियो ए यहाँ पढ्नुहोस् आई मान्छे यस्तो दलित आइमी बनाएर राखेर तपाईँलाई तपाईँको आमा तपाईँहरूलाई पाउने यस्तो दलित घुङ्घट पर्दा हालेर बसिया छ यही स्कुल खुलाउनु पऱ्यो भनेर रङ्गनाथलाई जलेश्वरमा स्कुल खुलाए जनकपुरमा स्कुल खुलाए त्यही देखेर अनिखेरि भद्र कुमारी घले जस्तो महिला सङ्गठनको मान्य हुनुपर्छ भनेर दिलबहादुरलाई भनिरहेछ नेताहरूले त्यसो गरी गर्थे उहाँ बिपिआ थियो प्रधान गृहमन्त्री थियो कि प्रधानमन्त्री भएर आएको गान्धी आश्रम हेर्नलाई गान्धी आश्रमको त त्यहाँ हे नर्स भए पनि म पुगेँ mm. तर पतै गीत लेखेर स्वागत गीत गाइदिइहालेँ जनकपुरमा जनकपुर oh. <laughs> चिनारी भयो नि तिपीले oh. के भन्नु त्यो बेलामा धन्यवाद शन्यवाद दियो यसरी गर्नु तपाईँले केही लेख्या थिएँ होला केही सार दङ्ग परे है अनि त्यसपछि राष्ट्रिय पञ्चायत सदस्य चाहिँ अठार सालमा हुनुभयो अठार सालमा साल जो चुनाव भयो नि आम चुनाव त्यो बेलामा धेरै सजिलो थियो बाबु पञ्चायती व्यवस्थामा प, प पचहत्तरै जिल्लाका भोटर चौधै अञ्चलका भोटरले एकै ठाउँमा दाल भात तरकारी सरकारले पका पकाइदिने ती खायो ती प्रचार गर्यो ओर्यो ती बस्यो ती गर्यो ती उठ्यो ती भोट हाल्यो जसले जित्यो जय जय भन्यो अरू सबै फर्के ए त्यस्तो आनन्दको थियो कसै एक पैसा कसैले खर्च गर्नुपर्ने केही गर्नुपर्ने त्यस्तो आनन्दको व्यवस्था हुन्थ्यो त्यो बेलामा अनि हजुरको अब किताब लेख्ने एउटा कुरा भयो समाजसेवा एउटा कुरा भयो अर्को पनि पाटो छ नि चित्रकला चित्रकला त्यो चाहिँ कहिलेदेखि थाल्नुभयो त्यो बाबु मलाई पहिले गान्धी आश्रममा हुँदा नै अन्ध्रामा टिभी भएको छ मेरो बाला टिभी ए अनि त्यो त निको भयो पछि यहाँ काशी विद्यापीठमा शास्त्री पढ्दा मुखबाट रगत आएपछि कैयौँ भाँडो भर्यो बाबु रगत आएको आएकै अनि उहीँ पहिले इलाज गरेको ठाउँमा त्यहाँ ठुलो हस्पिटल छ नागपुरमा टिभीको त्यहाँ गएँ त्यहाँ गएपछि अनिखेरि छ महिना यहाँ बस्नुपर्छ भन्यो त्यही गान्धी आश्रम गएँ mm. के को गान्धी आश्रममा मलाई छ महिना त्यहाँ oh. रा राख्दैन भने भनेर yeah. गएको त राख्यो एउटा कोठा दियो खान पनि फ्री mm. किन विद्यार्थी थिएँ पैसा थिएन मसँग खान फ्री अनि छ महिना त्यहाँ बस्दाखेरि के गरेर बस्ने त त्यहीँ नै मैले साहित्य लेख्न अब आफूलाई hmm. तर साहित्य लेख्न त्यहाँदेखि सुरु गरे तापनि मेरो किताब छाप्या चाहिँ दुई हजार पैँतालिस सालमा बाबु पञ्चायती व्यवस्थाबाट hey. फ्री भएपछि hmm. त्यसो गरेको मान्छेमा अलिकति आँट चाहिन्छ चाहिन्छ के गर्यो राजा महेन्द्रले प्रिन्सेस आलाई के भनेछ भने यो महिला सङ्गठनको एउटा अधिराज्यव्यापी एउटा सेमिनार गर्नु पाए हुन्थ्यो भनेर अनि म माननीयलाई सोध्छु भनेर मलाई बोलाउनु भयो पृष् शाहले सोध्नुभयो माननीय एउटा महिला मा सेमिनार गर्न सक्छ आउने खर्च जाने खर्च खाने खर्च बस्ने ठाउँ भए किन हुन् भनेपछि त अनि कमल शाहलाई बोलाएर लु कति खर्च लाग्छ के लाग्छ यो माननीयसँग तपाईँले डिल गर्नुपऱ्यो भनेपछि हामीलाई के थियो त्यहाँका टेलिफोन उठ सरकारी अफिसमा गयो टेलिफोन उठायो पचहत्तर चौधै अञ्चलका अञ्चलादेशलाई थर्काएँ है तेह्रौँ अञ्चलमा को को महिला छन् त्यस्ता <laughs> जोरदारका भाषण गर्नु सक्ने कुरा भन्नु सक्ने महाराजा राजा महेन्द्र सक्ने उभिनु सक्ने ल सबैलाई पठाऊ पचहत्तर जिल्लाका सिडिओ र एसपीलाई थर्काएपछि ताए गराङ गुरुङ सबैया देखे छक्क परे राजा महेन्द्र त यसरी <laughs> यस्तै कहिलेतिरको कुरा हो यो दुई हजार तेइस चौबिसतिरको कुरा होला है त्यो बेलामा राजदरबारसँग चाहिँ त्यो अठार सालदेखि नै यहाँको सम्बन्ध राम्रो ते, भयो कि त्यसपछि त्यस्तै त म चाकरी बाज गर्ने मान्छे होइन बाबु अहिले mm. पनि कुनै नेताहरूको चाकरी गर्दिनँ चाहिएमा सिधै जान्छु नि कुरा गर्छु यस्तो mm. भन्छु उस्तो भन्छु अब यहाँ हेरौँ प्रधानमन्त्रीलाई चाहिँ एउटा आर्ट ग्यालेरी र बाल्यानलाई चाहिँ र पुस्तकालय उद्घाटन गराउने इच्छा छ mm. किनभने अलिकति गकिलो उसको दिमागमा अलिकति अध्ययन चाहिँ चाहिन्छ चा। mm. गहिरो अध्ययन चाहिँ बालन शाहमा भनेर mm. पुस्तकालयको उद्घाटन गराउनु चाहिँ बालनशालाई यही माथि बन्दैछ र एक ठाउँमा सङ्ग्रहालय एक ठाउँमा पुस्तकालय अनि माथि चाहिँ र आर्ट ग्यालेरी Hmm. आर्ट ग्यालेरी चाहिँ र प्रधानमन्त्रीलाई ल्याउने इच्छा छ hmm. अनि हजुरको त्यो चित्रकलाको कुरा गर्दा नि चित्रकला एउटा चाहिँ निकै महँगोमा बिक्री भएको थियो त्यो बेलामा है ते बाइस तेइस सालतिरको कुरा होला एउटा भारतीयले नेपालमै आएर है त्यो के भएको थियो भनिदिनुहोस् न त्यो पैँसठी हजार कतिमा बिक्री भयो भने सुनेको होइन रोटरी क्लबको सदस्य थिएँ हजुर रोटरी क्लबको उहाँ दिल्लीका रोटरीहरूले चित्रकलाको सो गराएर नेपालको पनि यसको पठाइदिनु भनेर मेरो पनि एउटा चित्र गयो मैले त्यो गाई जात्रामा को लागि रचेको कस्तो रच्याएको थिएँ भने यहाँ तिनवटा ठेडी आँखामा पट्टी कानमा बुचो अनि यसरी बसेको एउटा महिलाको चित्र थियो त्यो चित्र उहाँ देखेपछि त्यो भारतीय कलाकारले किन्न खोजेछन् अनि यो त नेपाल पठाउने हो नेपालको रोटरीको हो यो बिक्री गर्नु सक्दैन भनेपछि उहाँदेखिको mm. बाबु प्लेन चढेर आउनुभयो यही कोठामा ए yeah. यही सोफामा mm. त्यो चित्र अनि मैले त्यो चित्र उहाँलाई भेट दिएँ त्यत्रो प्लेन चढेर आउनुभयो प्लेन चढेर म मान्छे हो भने मैले अलिकति मूल्याङ्कन गर्नु परेन त यत्रो श्रद्धा राखेर oh आउनुभयो त्यो श्रद्धा नै मेरो लागि अमूल्य भेट भयो भनेर उहाँलाई भेट्ने अनि अरू चित्रहरू मेरा यसैमा टाँग्याएको थिएँ मैले अनि उहाँले हेरेर एउटा चित्रलाई बाबु पैँसठी हजार भारु त्यो बेलामा त्यो बेलामा भारु त्यो पनि भारु बाइस तिस सालमा खु खु पैँसठी हजार गनेर एउटा चित्र लिएर जानुभयो काठमाडौँमा त डाँडै आउँथ्यो बाहिर <laughs> कुरै छोडिदिउँ होइन <laughs> <laughs> तपाईँ त्यसो भन्नुहुन्छ मलाई चाहिँ अलिकति पैसा भयो भने खाली जग्गा किन्ने बानी थियो यता गैरी गाउँ मनमैजूमा चौबिस रो पनि जग्गा किनेको थिएँ त्यो पैसाले त्यो पै त्यो पैसाले होइन किनेको हजुर अनि महाकालमा बाह्र तेह्र रोप पनि किनेको थिएँ अहिले महाङकालमा एघार न मा मा दुई पैसामा बाइस कोठाको घर बनाएको छु आफू बस्नु भनेर ए त्यो घर मैले मलाई दुईचोटि पशुपति क्याम्पसले अध्यक्ष बनाएँ सञ्चालन समितिको अनि महिला छात्रावास बना भनेर पशुपति क्याम्पसलाई रेसेन्टर पास गरेर दिएँ ए चाहिँ के गर्नुभयो सक्यो बाबु अब कहीँ छैन अब सिर्फ एक रोपनी गागल फेदीमा छ एक्ो पनि चाहिँ आनाको चार लाख दरले बेचे एक, एक रोपनी मेरो ब्याङ्क ब्यालेन्स छैन दुई दिन बालनले दुई दिन मलाई हातमुख जोड्ने कसरी फेरि दुईजनाले चाहिँ एकजनालाई पाँच हजार एकजनालाई सात हजार दिन्छु अब यो दिने कसरी यसो दसैँ खर्च कसरी म त दुई दिन त टन्न भसेँ mm. त्यहाँ के थियो भने चारआना जमिन पर अलिकति त्यो ला लाल, -लाल पूजा आएपछि मैले बेचेँ अलिकति जमिन mm. त्याएको पनि घरहरू mm. बनाउनु चाहियो सप चाहियो फिस सिस तिर्नु पनि चाहियो अनिखेरि त्यो बेच्दै जाँदा त चार आना जमिन त पर पो परेछ बस्दी परेछ या त यता ह्यात् तरिका कस्तो यो पाँचआना पाँच रोपनी जमिन बाटो कस्तो पर बस्यो भगवान् जे गर्नुहुन्छ बाबु साह्रै म अति भगवान्ले माया गरेकी मान्छे हुँ अहिले त्यो चार त्यो कितामा पाँच पनि भित्र त्यो भएदेखि मैले बेच्नु सक्थेँ त त्यो पनि जान्थ्यो त्यसैमा कस्तो फसात हुन्थ्यो अहिले त्यो त्यो जग्गा लिनु तपाईँ त्यो जग्गा बेच्ने हो के हुन्छ कति दिने हो बनेको त आनाको पचास दिन पो दिन्छु भन्छ आना त्यहाँको जग्गा आनाको पचासमा भने त त्यसो भए बिस था। लाख थप्छु नि त बिस लाख सत्तरी अहिले साठी ए साठी अहिले आनाको साठी लाखमा त्यो जग्गा बिक्री भएर अहिले ढुक्क छौ भगवान्को कृपा होइन त लु भन्नुहोस् त बाब्रे बाब्रे दाल भात तरकारी खाने बेजो छैन यी छोरीलाई के दिनु नातिनीलाई के दिने त्यस्तो अवस्थामा भगवान्ले माया गरेकामा चाहिँ यसरी पुऱ्याउँछ बाबु यहाँ तपाईँहरूलाई शर्बत खुवाउँछु तपाईँहरूलाई फलफुल खुवाउँछु सा भेट्न ल्याएका छु बाबु सब भगवान्को कृपा अरे हजुरले चाहिँ आफ्नो पुर्ख्यौली सम्पत्तिबाट बुवा आमाबाट चाहिँ केही ल्याउनु भएन सबै कस्तो ल्याएन को hmm. जनकपुरको घर म उसको मित्र पार्कको घर स्वाहा सिन्धुलीको बाइस कोठाको घर स्वाहा सबै यसैमा त्यही भद्रकुमारी कुमारी गाले सेवा सदनमा सिध्याएँ

महिनाको पन्ध्र बोरा चामल खाने मान्छे बस्थ्यो बोरा दिन चामल अनि मैले के गरेँ बुझ्नुभयो अलिकति दिमाग राख थपक्क उखो के अरे ऊ यो सहकारी खोले उपभोक्ता सहकारी अनि एक त्यस त्यसको नाममा एक बोरा चामल ल्याउने एक ट्रक अनि गोदामा राख्थेँ अनि mm. फेर mm. के फेरि त्यहाँबाट त त्यो सबभन्दा ज्यादा कसले किन्थ्यो जसले किराना दोकान चलाउँछ मेरो के जान्थ्यो र एक एक ट्रक साथ फेरि अर्को ट्रक मगाइहाल्थेँ त्यसो गरेर त्यसकै नाफाबाट त्यहाँको दाल चामल चल्थ्यो <laughs> त्यसरी गर्नुभएको थियो अलिकति दिमाग मान्छेले अलिकति सतर्क राखेर काम गर्दै गयो भने कस्तो कुरा गर्नुभएको त्यो यही नेपाल सरकारले बाबु चौधवटा सुन्छ बङ्गुरको बाइसवटा बच्चा पाउने ए त्यो भाग्यमा भएपछि त उसमा के झर्छ भन्थ्यो नि त्यस्तै बङ्गुर पनि पाल्नु भएको थियो नि त होइन हरे हजारौँ मलाई त दसैँ तिहार आउनु पाउ पाउँदैन थियो काकर भिट्टाबाट यतिवटा बङ्गुरको कसी भन्थ्यो भन्दा उहाँ उसबाट बुटल बाटो यतिवटा खसी भन्थ्यो यताको त कुरै नगर्नुहोस् सबै कोही दस कोही पन्ध्र कोही सोह्र कोही कति खसी खसी नै खसी चाहिन्थ्यो त्यो पैसा त्यो आम्दानी भएको पैसा सबै सेवा सदनै लगाउनु सबै सबै त्यसैमा लगाए मैले साँचिन है यही यो घर चाहिँ र यहाँ गिरिराज जर्नेलको टोल हो यो मेरी कान्छी बहिनी गिरिराज जर्नेलको छोरालाई बिहा गरेको आमालाई घर बना भनेर यही घर बनाएर रा राखेको सातवटी बुढी पालेको ठाउँ हो बाबु अनिखेरि mm. ए बुढाबुढी कस्तो हुन्छ मलाई थाहा छ भन्थ्यो आँखाले देखेर रहे, नहुने रहेछ भोग्नु पर्दोरहेछ बुढाबुढी mm. अहिले मैले भोगिरहेको छु mm. त्यही भोगाई लेखाएको छु त्यही तपाईँहरूले पढ्नुभयो भने तपाईँहरूलाई अलिकति ज्ञान होस् भनेर पछि पछि चाहिँ यो राजाले फेरि शासन लिएको बेलामा होइन यहाँलाई चाहिँ राजपरिषद सदस्य बनाएको थिए होइन राज परिषदको सदस्य भएको थिए राजा वीरेन्द्र स्वर्गवास हुँदाखेरि बाबु अहिले तपाईँले मलाई सोध्नुभयो नेताको भन्दाखेरि राजा महेन्द्र राजनीति गर्ने को भन्दाखेरि राजा त्रिभुवन उसले प्रजातन्त्र दिलाएको Hmm. यत्रो दलीय छ यिनले अहिले त नेपाल बुझ्याएको छैन आहाहा नेपाल त यस्तो धरती हो प्रकृतिको अपूर्व उपहार हामी नेपालीहरू एउटा भन्छन् नि आमा हजुरलाई थाहा होला जस्तै त्रिभुवनले चाहिँ भारतमा त्यो राणा शासन हटाउन दिल्ली जाँदाखेरि अब नेपाललाई भारतमै गाभ्ने भए पनि गाभो भन्दै थियो अरे भन्ने हल्ला सुनिन्छ नि <coughs> भुटान जस्तो बनाऊ भुटान uh जस्तो -huh. बनाउनुमा तयार थिए तर राजा महेन्द्र मान्नु भएन ए जुरुकको उठेर राजा युवराज राजा अनि यो प्रस्ताव ल्याउन साथ नेहरूले जुरुक्कको उठेर बाहिर निस्किनु भएछ राजा महेन्द्र निस्केपछि अनि फेरि नेहरूले प्राएको नेहरू होइन ए नेहरूले ल्याएको तपाईँको युवराजलाई मन परेन मेरो कुरो भनेर अनि वापस लिएँ मैले भनेर अनि फेरि बोलाएर कुराकानी गरेको राजा महेन्द्र राजा महेन्द्र जस्ता मान्छे अरू बिस पच्चिस वर्ष बाँच्नु पर्थ्यो बाबु उहाँको उम्र पनि थियो बाँचेको भए नेपाल अर्कै हुन्थ्यो फेरि बिपी र महेन्द्रको कुरा नमिलेर पनि नेपाललाई दुर्भाग्य हो भन्छन् नि बिपी र महेन्द्रको कुरा नमिलेको होइन बिपीले त महेन्द्रलाई साह्रै मद्दत गर्थे त्यो रानी रत्न बिहा गर्ने बेलामा त्रिभवनलाई ठ्याप्पै रानी राणाका छो छोरा छोरी मन नपरेको ए हुँदैन बिहा यस्तो उहाँ कहाँ काशी ए, उसको काश्मीरका राजाको का छोरी कहाँ बिहा गर्नुपर्छ भन्ने जेठी रानी स्वर्गवास भएपछि तर राजा महेन्द्रलाई रत्नै मन परेको रत्न बिहा गरेको रत्न धेरै व्यवहारिक बाबु है धेरै बुद्धिमानी पनि अहिले भेट हुन्छ म भेट्न जान्न अनि त्यो जतिखेर दरबार हत्याकाण्ड भयो त्यो बेला राज परिषद सदस्य हुनुहुन्थ्यो भनेपछि त यहाँहरूको ठुलो भूमिका रह्यो त्यहाँ त्यो व्यवस्थापन गर्ने सब व्यवस्थापन गर्ने अर्को राजा बनाउने सबै काम त त्यो परिषदले गर्छ लास सास उठाउनु लासलाई जचाउनु डाक्टर लगाउनु सबै काम त हामीले नै गऱ्यौँ त्यो त स्थिति त भयावह थियो बेला त्यो बेला पुरा नगर्नुहोस् बाबु त्यो सात आठवटा लास यसरी तात लगाएर आर्यघार पुर्याउनु जलाउनु राम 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 राम, राम कति राजदरबारसँग नेपालीको माया रहेछ भनेर त्यही बेलामा देखियो बाबु त्यो राजदरबारको ढोकामा आएर नेपालीहरू सारा सर उल्टेर आएर रोएको त्यो घाटमा सबै ढाकेको ओहो हेरिसक्नु थिएन बाबु अब अहिले त्रियानब्बे वर्ष हुनुभयो तैपनि पुराना कुरा धेरै याद छ है लेख्नुहुन्छ अहिले पनि रातभरि लेख्नुहुन्छ ए यस्तो एक्टिभ हुनुहुन्छ यसरी बोल्नुहुन्छ अझै समाजसेवा गरौँ भन्ने छ पुराना कुरा याद आउँदाखेरि चाहिँ जीवनमा बिर्सिनै नसक्ने हुन्छ नि घटनाहरू बिर्सिन नसक्ने व्यक्तिहरू होइन त्यो को को आउँछन् व्यक्तिहरू मैले यो व्यक्तिलाई चाहिँ मेरो जीवनमा यस्तो प्रभाव पार्यो यस्तो सहयोग गर्यो या देशको लागि यस्तो गर्यो भन्ने मान्छे अनि बिर्सनसक्ने घटनाहरू के छ हजुरलाई त्यो याद आउनेको धेरै याद आइरहने कुराहरू बाबु मेरा भाइ आइएमा पढ्थेँ बनारसमै म शास्त्रीमा पढ्दै थिएँ लक्ष्मी पूजाको दिन अनि मलाई तेरो भाइ बेहोस भयो भनेर खबर आयो ऊ अलग अलग कलेजमा पढ्थे म काशी विद्यापीठमा पढ्थेँ अनि आउँदाखेरि भाइ बेहोस पढेको छ अनि त्यो के भएको रहेछ भन्दा उसलाई त भित्रभित्रै त्यो माई आएको रहेछ अहिले गाईलाई आएर आइरहेछ नि त्यस्तै घाउ घाउ त्यो हाई जम्प गरेर खेलकुद उनीहरूको वार्षिक उत्सव चलाएर छ हाई जम्प गरेर निकै ताकत चाहिन्छ नि oh. हाई जम्प गरेर तल आउँदा त बेहोस् अनि गएर बेहोस् भाइलाई हेरेँ त्यहाँपछि बाटो अनि बनारसको सबभन्दा ठुलो डाक्टरलाई लिएर गएर देखाएँ एक दिन ढिलो भइसक्यो त्यो रक्तस्राप यति भएछ त्यो अन्द्राच्टा चुडेको रहेछ भाइ र मेरो भाइ लक्ष्मी पूजाको दिन स्वर्गवास हो ए कोही थिएन त्यहाँ मैले लगेर फेरि त्यो माई निस्किएको भोलिपल्ट त कसरी त्यो जिउमा बाहिर निस्क्यो माई भने कहीँ सियो राख्ने ठाउँ थिएन ए त्यस्तो पकाएर पोकी भयो अनि मैले नै लगेर त्यो तिनीहरूलाई जला जलाउनु नदिँदो रहेछ ए अनि ढुङ्गामा बाँधेर रा, नाउमा राखेर रा, खोलामा बिज गङ्गामा लगेर डुबाएँ भाइलाई डुबाएर अनि एउटा साथी मसँग पढ्ने एउटा साथीलाई लिएर अनि फेरि जनकपुर आएर क्रिया गरेँ भाइको अनि फेरि बन म जनकपुरबाटै फर्केँ बनारस साथी पढ्नलाई बुवा आमाहरू त्यो बेलामा कता हुन्थ्यो बुवा त पहिल्यै स्वर्गवास भएको बाबु म सात आठ वर्षको हुँदै बुवा स्वर्गवास भएको आमा चाहिँ गाउँमा हुनुहुन्थ्यो जनकपुर आउनुभएको थियो भाइको किन्धुलीबाट भने एउटै कुरो सबभन्दा मलाई पिर एउटै भाइ भाइ बार वर्ष दिनको हुँदा बा स्वर्गवास भएको अनि भाइ अठार वर्षको बिहा गरेको नौ महिनामै यहाँ फागुनमा बिहा गऱ्यो असोजमा त भाइ स्वर्गवास भयो ए बनारसमा भने एउटा दिदीलाई एउटै भाइ लक्ष्मी पूजाको दिन भाइ पूजा गर्ने बेलामा सबै ठाउँमा बत्ती बोलिरहेछ मेरा बत्ती चाहिँ निभेको छ जीवनमा सबभन्दा दुःखको कुरो दुःखको दिन मैले सम्झनु पर्ने पीडा भनेको त्यही हो बाबु यसै कारणले त्यसको सामने कुनै दुःख दुःख मलाई लाग्दैन धेरै ठुलो दुःख भइसकेको हुनाले गर्दाखेरि सामान्य सामान्य जस्तो लाग्छ यी रुपियाँ पैसा यताउति भनेको यो बडा भारी चिज होइन बाबु मन हो सबै चिज हो मनलाई बुझाउनु सकेमा केही चिज हुँदैन तपाईँहरूले पनि अभ्यास गर्नुपर्छ र एउटै कुरो तपाईँहरू सबैले सिक्नुपर्ने इमान्दार झुठो नबोल्नु इमान्दार यदि भयो भनेदेखि मान्छेले जे पनि जस्तो काम पनि हल्का हुन्छ सानो हुन्छ काम गर्नु सक्नुहुन्छ अघि बढ्नु सक्नुहुन्छ अब जीवनमा मैले यो चाहिँ गर्नु छ म यस्तो गर्छु भन्ने के छ त लक्ष्य के छ अब यो चाहिँ म यस्तो गर्छु भने जस्तै किताब बिसवटा <laughs> भनिहाल्नु के सोध्नु भएको यत्रो साह्रा पोकाएर पतेर देख्दा देख्दै अब मेरो जीवनमा बस गर्ने गरिसकेका थिएँ भद्र कुमारीहरूले सेवा सदन ती सबै मैले जिम्मा लाएँ अब यहाँ पुस्तकालय सङ्ग्रहालय आर्ट ग्यालेरी त्यति बनाएर उद्घाटन गरेपछि पुग्यो मेरो जिम्मेवारी है त्यो आफ्नो सिर्जनाहरूलाई चाहिँ व्यवस्थित मन छ अनि अब चाहिँ दुई सय पुस्तक एकैचोटि सयजना आइमे सयजना लोक्ने मान्छे अनि एउटा दुई सय एक किताब विमोचन गराउने इच्छा छ <laughs> त्यो दुई सय किताब चाहिँ त पुगिसक्यो होला अब यत्रो लामो अनुभव छ होइन अब यत्रो धेरै चाहिँ अब उमेरले पनि यत्रो उमेर भइसक्नु भएको छ धेरै अनुभव छ धेरै खालका ठक्करहरू खानु भएको छ अब अहिले भन्नुभयो नि त यहाँले युवा अगाडि बढ्नुपर्छ भनेर समग्रमा म देशको सेवा गर्छु राजनीति गर्छु भन्ने मान्छेहरूले के कुरामा ध्यान दियो भने अहिले भने जस्तै हाम्रो देश स्वर्ग बन्छ सन्देश के दिनुहुन्छ यहाँ नौजवानले अब जागृत हुनु पऱ्यो विदेश mm -hmm. जाने होइन स्वदेशमै बसेर काम गर्ने mm -hmm. तिनवटा निबुवाको रूप र पनि तपाईँ लखपति हुन्छ mm -hmm. किन जाने विदेश आफ्नो देशमा चाहिँ काम नगर्ने बिहान रुख आठ बजे उठ्यो अनि चियाको दोकानमा गएर चिया खाने केही काम नगर्ने तपाईँहरू जस्तो मध्यमवर्गीयहरू नौजवानहरू तपाईँहरूले उद्योग धन्दा गर्नु परेन जे पनि काम हुन्छ यहाँ तरकारी खेती गरे पनि अल्लोवल्ले छ अस्ति वहाँ बाटोमा वैरहेको गोलबेर अहिले गोल एक सय साठी रुपियाँ किलो भइरहेको विदेश जाने भने यसकार विदेश जाने होइन आफ्नो देशबाट आफ्नो देशमै हामीले केही न केही गर्नुपर्छ यो देश अघि नै मैले भने एक रुपियाँ फुत्त फ्याएर दसपाती धान को चामल खाएकी म बुढी सामनै छु तपाईँको सामने भने त्यस्तो देशमा आजको स्थिति आज पूर्ण परावलम्बी छ यो देश केही चिजमा आफ्नो देशमा भएको चिज अर्काले लगेर फेरि हामीलाई नै बेच्छ हामी रमिता हेरेर बस्छौँ यस कारणले तपाईँहरू जस्तो नौजवानहरू जागृत हुनु पर्यो देश बनाउनु पर्यो यी देश देशका देश नेताहरूको पछि लागेर मात्रै भएन यिनीहरूलाई चेप्नु पर्यो इमान्दार बनाउनु पर्यो कसरी इमान्दार हुने कोसिस त उनीहरूले पनि गरिराखेका छन् गर कोसिस गरे तापनि परिस्थितिले साथ दिएको छैन एकदम रमाइलो कुराकानी भयो धेरै ज्ञान पनि लिइयो हामी यहाँको बाँकी जीवन अझै एकदम स्वस्थ बितोस् लेख्ने काम अझै नरोकियोस् यहाँका सबै इच्छाहरू सबै पुरा हुन् त्यो शुभकामना दिन्छौँ धन्यवाद पनि दिन्छौँ ल यसरी आइदिनु भयो सबैजना यत्र दिग्गजहरू नेपाल टिभीका सबैको दर्शन पाएँ यसरी तपाईँहरूले सोधिदिनुभयो म बुढीलाई म के हुँ कुन हैसियतको हुँ र बाबु भने यस्ता बुढीलाई मूल्याङ्कन गरिकन आइदिएर यसरी सोधिदिनुभयो यसको लागि म हृदयदेखि धेरै धेरै धन्यवाद नमस्कार सबैलाई नमस्कार दर्शक महानुभावहरू त्रियानब्बे वर्षको उमेरमा पनि यो जोस जाँगर सक्रियता देख्दाखेरि अचम्मै लाग्छ भद्राकुमारी घलेसँगका हरेक कुराकानीहरू यस्तै ऊर्जाशील हुने गर्छन् उहाँलाई भेटेपछि उहाँसँग एक कुराकानी गरेपछि उहाँको अभिव्यक्ति सुनेपछि सङ्घर्षका पानाहरू पल्टाएपछि हामीमा पनि अर्कै जोस आउँछ अझै पनि समाजसेवा गरौँ भन्ने छ साहित्यिक सृजना गरौँ भन्ने छ समाजको लागि केही गरौँ भन्ने छ साँच्चै उदाहरण हुनुहुन्छ भद्राकुमारी घले हाम्रो समाजका अब हामी यही निष्कर्षसँगै कार्यक्रमलाई अन्त्य गर्ने अर्थात् बिट मार्ने प्रयास गर्दैछौँ हामी फेरि पनि आउँछौँ यस्ता पानाहरू हामीले धेरै पल्टाउन बाँकी छ एनटिभीका विभिन्न च्यानलहरू हेर्दै गर्नुहोला यतिन्जेल कार्यक्रम हेर्नुभयो यो छोटो समयमै यहाँहरूले दिनुभएको माया र साथ अनि हौसलाको लागि हामी हार्दिक धन्यवाद दिन्छौँ फेरि भेटौँला हस्ता बिदा माग्छौँ नमस्कार